दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। पर्साको पकहा मैनपुर गाउँपालिकाले स्थानीय सरकार भएता 4 वर्षको अवधिमा 70% विकास निर्माणको कार्य सम्पन्न गरेको छ। स्थानीय निर्वाचन 2074 पछि पकहा मैनपुर गाउँपालिकाका प्रमुख विजय कुमार चौरसियाले भौतिक पूर्वाधार विकासको साथसाथै स्वास्थ्य एवं शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विकास निर्माणका कार्यलाई अगाडि बढाएका थिए। यो 4 वर्षको अवधिमा यस क्षेत्रमा विभिन्न विद्यालय निर्माण गर्नुका साथै पालिका अन्तर्गतका 70% सडकहरूलाई ढलान गरिसकिएको छ भने यस पालिका अन्तर्गत रहेका 5 वटा वडाहरूको विद्यालयहरूलाई स्तरोन्नति तथा भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाको 5 वटै वडाका टोलहरूमा अहिले सडक ढलानको कार्य सम्पन्न भइसकेको छ भने बाँकी 30% सडक ढलान कार्य यस वर्ष सम्पन्न गर्ने गाउँपालिकाको लक्ष्य रहेको छ। त्यसैगरी गरिब विपन्न परिवारका लागि घाँस बाँसको व्यवस्थाका साथसाथै चापाकल वितरण समेत गरिएको छ। गाउँपालिकाले गरिब परिवारहरूलाई ग्यास सिलिन्डर पनि वितरण गरेको छ। गाउँपालिकाको वडा नम्बर 3 पकहा मैनपुर अन्तर्गत रहेको श्री रामचन्द्र भगत माध्यमिक विद्यालयको भवन निर्माणका साथसाथै छात्राहरूलाई सरकारी विद्यालयप्रति आकर्षित गर्नका लागि साइकल वितरण लगायतका विभिन्न कार्यक्रमहरूलाई सञ्चालन गरिएको छ। वडा नम्बर 5 सबैठवा अन्तर्गत रहेका श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय फजतवामा भवन अभावलाई मध्यनजर गर्दै पालिकाले उक्त स्कुलमा 2 वटा भवन निर्माण कार्यलाई अगाडि बढाएका छन्, जुन 70% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएको 4 वर्षको अवधिमा स्थानीय सरकारको ऐन कानून बुझ्दै विभिन्न बाधा अवरोधहरूको बावजुद पालिकाले 60 देखि 70% विकास निर्माणको कार्यहरू गरेको छ। अर्कोतर्फ यस आर्थिक वर्ष 2078-79 मा अझै विकास देखिने गरी योजनाहरू पास गरिएको छ भने गरिब निमुखा परिवारहरूका लागि विशेष योजनाहरू ल्याइएको छ, जुन चाँडोभन्दा चाँडो सञ्चालन गरिने अध्यक्ष चौरसियाको भनाइ छ। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पकहा मैनपुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरसिया। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम प्रदेश बहसमा स्वागत छ। धन्यवाद। अब स्थानीय सरकारको यो कार्यकाल पनि सकिन आँटेको छ, कस्तो अनुभूति हुँदैछ त? अब हेर्नुहोस्, यो के छ भन्दाखेरि हाम्रो धेरै कुरा सिक्न पाइयो। म एउटा शिक्षण पेसाबाट म आएको मान्छे हो। खासै पहिला मलाई त्यति राजनीतिक पनि थाहा थिएन होइन। म एउटा टिचरको रूपमा म थिएँ। अब शिक्षकको रूपमा पनि काम गर्दाखेरि त्यहाँ पनि धेरै कुरा सिकिन्छ। समाजीकरणको बारेमा, सोशलाइजेसनको बारेमा, समाजको बारेमा, विद्यार्थीको बारेमा, गार्जियनको बारेमा, समाजको बारेमा पनि धेरै कुराहरू अध्ययन गरिन्छ। त्यसबाट पनि धेरै कुरा सिक्न पाएँ। तर त्यहाँभन्दा पनि यहाँ बढी अनुभव मलाई भएको छ। धेरै कुराहरू सिक्न पाइयो। विकासको बारेमा, नेतागिरीको बारेमा पनि धेरै कुरा सिक्न पाएँ। जे होस्, एकदम रमाइलो छ, राम्रो छ। मैले धेरै राम्रो मानेको छु। अब जस्तो यहाँले सुरुवातको बेलामा, निर्वाचनको बेलामा पक्कै पनि आफ्नो एउटा घोषणा पत्र त सार्वजनिक गर्नुभएको थियो होइन? विभिन्न प्रतिबद्धता तपाईँले आफ्नो जनता समक्ष गर्नुभएको थियो होला, विकास निर्माणको कामहरू गर्छु भनेर। तर तपाईँले त्यो गरेको प्रतिबद्धता अनुसार जनताको माग र जनताको चाहना कतिको पुरा गर्न सफल हुनुभयो? करिब अब मलाई लाग्छ 60-70% गरिसकेको छु जस्तो लाग्छ मलाई। अब यो यस्तो कुरा हो नि कि यसमा एक्ज्याक्टली म 80% गरेँ भन्न कुरा पनि मिल्दैन। सबैको तपाईँ इभ्यालुएसन पनि म गरेर राखेको छैन। मलाई लाग्छ यो फेरि हाम्रो समय छ नि, अहिले 7-8 महिनाको समय छ। यसमा मोर देन 80-90% हाम्रो हुन्छ। जोस् हामी काम पुरा कम्प्लिट गर्छौँ जस्तो लागेको छ मलाई, गर्छौँ पनि। अब यहाँले भन्नुभएको 60-70% गरेको छु भनेर, अनि बाँकीको चाहिँ 30-40% चाहिँ नगर्नु कारण? होइन, अहिले बिचमा टाइम छ नि। अहिले त म गर्ने तर्खरमा छु। जस्तै मैले विद्युतीकरणको लागि, कृषि विद्युतीकरणको लागि एउटा काम भनेको थिएँ। वाइफाई पनि म फेरि गर्छु त्यो पनि भनेको थिएँ। तर वाइफाई सुरुमा लागू भएन। बिचमा विभिन्न टेक्निकल गडबडीले गर्दा म सञ्चालन गर्न सकेको छैन। तर म त्यो कुरालाई यसपालि म कम्प्लिट गर्छु। र कृषि क्रान्ति गर्नको लागि कृषि सिँचाइमा पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीलाई राम्रो किसिमको सुविधा
सुविधा होस्। सिँचाइ प्रक्रिया सबभन्दा कृषिमा सबभन्दा ठुलो कुरा सिँचाइ हो। पानी हाम्रो यो भनौँ नि तराईमा पानीकै सबभन्दा ठुलो अभाव छ। नहरको छैन, कुलो छैन। नहर भए पनि समयमा पानी आउँदैन, अन टाइम पानी आउँछ, त्यसबाट धेरै फाइदा छैन। तर खेतमा हामी बोरिङ गराएर कृषिको के अरे इलेक्ट्रिफिकेसन गरेर हामी त्यो स्विचको व्यवस्था गऱ्यो भने मलाई लाग्छ 100 1 बिघा सिँचाइ हुन्छ, कृषकलाई धेरै फाइदा हुन्छ। र त्यो काम यसपालि म जसरी पनि कम्प्लिट गर्छु 100%। अब तपाईँले यो पक्का मैनपुर गाउँपालिकाको सम्पूर्ण विकासको कुरा गर्नुपर्दाखेरि कस्तो छ अहिलेको अवस्था पक्का मैनपुरको? तपाईँको कार्यकालमा तपाईँले के कस्ता कामहरू गर्नुभयो त विकास निर्माणको? अब हेर्नुहोस् हजुर, यसमा त अब धेरै काम गरियो नि। अब शिक्षाको क्षेत्रमा काम गरिएको छ, स्वास्थ्यको क्षेत्रमा पनि काम गरिएको छ, कृषिको क्षेत्रमा पनि, सामाजिक विकासको क्षेत्रमा पनि काम गरिएको छ। एट ए टाइम अब सबै एक एक गरी सोद्धाखेरि त्यसरी जवाब दिँदा सजिलो हुन्छ। अब के काम गर्नुभयो भने यो 4 वर्षमा त 5 समुद्र काम गरेका छ भने अब त्यसरी भन्दाखेरि अलिक गाह्रो हुन्छ भने तपाईँ एउटा सिस्टम होइन, अब यो क्षेत्रमा कुन काम गर्नु, यसमा के गर्नु, यसमा के गर्नु, एक 1 बाई 1 काम कुरा। मैले त अब पूर्ण रूपमा विकास निर्माणको कामहरूमा के गर्नुभयो भनेर चाहिँ मात्र सुन्न खोजेँ। लाग्छ भने त्यो हाम्रो गाउँपालिकाको स्कुलमा 10 बजेदेखि 4 बजे पढाउने वातावरण थिएन। अब खोइ अब हाम्रो अब शिक्षकहरू नबुझेको हो कि हाम्रो हेड सरहरू नबुझेको के थियो भन्ने कुरा मलाई पहिला त्यस्तो थिएन। अब छुट्टी 1 बजे हुन्थ्यो, कहिले 2 बजे हुन्थ्यो, अब कहिले 10 बजेदेखि स्कुल सञ्चालन हुने त्यस्तो गतिविधिलाई मैले सुधार गरेको छु। भौतिक पूर्वाधार भने त्यसका भवनको व्यवस्थापन मैले धेरै गरिसकेको छु। जुन स्कुलको अवस्था एकदम कमजोर थियो त्यसलाई पनि म धेरै माथि उकास गरेको छु। र अहिले होलमा हुँदाखेरि यता कोरोना नआएको भए मलाई लाग्थ्यो यो पर्सा जिल्ला होइन प्रदेशमै हाम्रो गाउँपालिकाको स्कुल 1 नम्बरमा हुने पर्ने थियो। तर यो कोरोनाले बन्दी अहिलेसम्म बन्दी छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ। त्यस्तै स्वास्थ्यमा पनि औषधि किनेर म ठाउँमा प्रत्येक स्वास्थ्य चौकीमा पुर्याइराखेको छु। समयमा यो पोषण सम्बन्धी कार्यक्रम जे जति स्वास्थ्य सम्बन्धी छ अहिले म MBBS को व्यवस्था गरेको छु होइन, एकदम गरिराखेको छु। यसमा एकदम राम्रो। अब तपाईँ पक्का मैनपुर गाउँपालिकाको नि अध्यक्ष भएर आइसकेपछि हिजोको र आजको पक्का मैनपुरमा चाहिँ के कस्तो खालको फरक पाउनुभयो, या भने जनताले के कस्तो खालको फरक अनुभूति गरेको छ त? अब म आउनुभन्दा अगाडि अब एक बर्सातको समयमा कुनै पनि गाउँमा जाँदाखेरि बाटो राम्रो थिएन, हिलोमै बाटो थियो। जाँदाखेरि एउटा बाइक एउटा गाउँबाट अर्को गाउँमा पुग्न आधा घन्टा 1 घन्टा पनि लाग्थ्यो। 2-3 जना मान्छे लाग्थ्यो पुर्याउनको लागि, हिलो थियो। तर मलाई लाग्छ प्रत्येक गाउँ हाम्रो वार्डको जति गाउँहरू छन्, जस्तै 1 नम्बर वार्डमा करिब 70-80% हाम्रो ढलान भइसकेको छ। बाटो राम्रो छ, चिटुक्क परेको बाटो छ, आउन जानु पनि छ। कहीँ हामी तपाईँको यो पिचिङ पनि गराएका छौँ। धौरे बाटो हाम्रो पकाउन पिचिङ भइसक्यो, पिचको व्यवस्था भइसक्यो। अहिले हाम्रै कार्यकालमा वीरगञ्जबाट तपाईँको भिसुवाको बाटो पिचिङ, तपाईँको वीरगञ्जबाट भिसुवा पुग्नलाई तपाईँको 1.5-2 घन्टा लाग्ने समयमा मलाई लाग्छ मुस्किलले हामी 15 देखि 20 मिनटमा पुगिराखेका छौँ। त्यो पनि एउटा विकास हो। सबै गाउँको जो कनेक्टेड रोडहरू छन् त्यो पनि राम्रो भइसकेका छन्। तर अहिले आएर बर्सातमा धेरै पानी परेको हुनाले, दिनका दिन पानी परेको हुनाले र टिपर यो बाटो बनाउनको लागि प्रत्येक गाउँपालिकामा विकासको कार्यक्रम भइराखेका छन्। कच्ची ग्रेभलिङ बाटोमा यो टिपरहरू जाँदाखेरि त्यो हाई प्रेसरले गर्दाखेरि बिचमा बाटो नबिग्रेको छैन भन्ने म भन्न सक्दैन। तर यही कुरा पनि मैले के भन्न खोजेँ भने हामीले सडक निर्माणको कुरा गरिराखेको छौँ नि, अझै पनि गाउँपालिका भित्रका अधिकांश सडकहरू जीर्ण रहेको अवस्था छ। झन् अहिले बर्सातको मौसम पनि छ, मनसुन फेरि सक्रिय भएको छ होइन, र अहिले त्यो सडकको खाल्डा खुल्डी सडकहरू पानीले गर्दाखेरि, पानी परेकोले गर्दा हिलाम्मै भएको अवस्था छ, आवत जावत गर्नमा कठिनाइ भइरहेको छ भनेर यसतर्फ चाहिँ स्थानीय सरकारले हेरेन भनेर चाहिँ गुनासो पनि छ। अब हेर्नुहोस् कुरा यस्तो छ, हाम्रो एउटा सिस्टम छ। बिना सिस्टममा हाम्रो गाउँपालिका चल्दैन। सिस्टम भनेको नै हाम्रो रेड बुक हो। रेड बुकमा कुनै पनि काम गर्नुभन्दा अगाडि हामी लेख्छौँ। जस्तै गाउँसभा हुन्छ, हामी यो विकास गर्छौँ, यो गर्छौँ भन्ने कुरा सबै 1 नम्बर 2 नम्बर गरेर एउटा नम्बरिङ सिस्टमबाट हामी काम लेखेका हुन्छौँ। तर बीचमा हामी मर्मत सम्भारको लागि पनि अलिकति पैसा राखेका हुन्छौँ। कहिलेकाहीँ के हुन्छ भने मर्मत सम्भार गर्दा पनि 5 लाख 10 लाखभन्दा बढी पैसा लाग्ने अवस्था हुन्छ। त्यो ठाउँमा गएर हामी कन्फ्युजन हुन्छ। मलाई कसलाई थाहा थियो, मलाई लाग्छ तपाईँलाई पनि यो थाहा छैन। यो आफ्नो जीवनकालमा हामी यस्तो बर्सात त देखेकै छैन। मेरो उमेर पनि करिब 50 वर्षको हुन थाल्यो। 50 वर्षको अवधिमा यस्तो बर्सात यति पानी परेको मलाई याद छैन। तर यो 2 वर्षदेखि जब कोरोनाको लकडाउन भयो, लकडाउन पछि यता जुन पानीको अवस्था भयो र जति पानी परिराखेका छन्, यो पानीको अवस्था हेर्दाखेरि मलाई के लागेको छ भन्ने कुरा कि यति नै पानी परिराखेका छन्। जुनसुकै पनि ठाउँमा टिपर गयो, अहिले गएर हेर्नु नि पिच रोड कस्तो भइसकेको छ टिपरले गर्दाखेरि। तपाईँको 2-2 फिटसम्म पनि भाँसिसकेको छ। तपाईँको मेन रोड
जसमा यति क्षमता 80 टन क्षमता बोकेर बस ट्रक गुड्ने ठाउँमा पनि पिच तपाईँको धस्ने अवस्था आएको छ भने हाम्रो गाउँको त त्यस्तो बनेको छैन। हामी त र सबभन्दा ठुलो कुरा छ आजको 4 वर्षभन्दा अगाडि भएको के थियो? यी नेताहरू के गरेका थिए? कुनै पनि काम गरेका थिएन। भ्रष्टाचारी ब्रह्मलुट मात्रै भएको थियो। कागजमै विकास भएर पैसा खाएका छन्। हाम्रै गाउँको कुरा गर्ने हो भने एउटा पनि विकास नगरी करिब सबै पैसा खाएका छन्। पहिला 4 वर्ष अगाडि जे पनि तपाईँ देखिराख्नु भएको छ। यो संहिता आएपछि अहिले यो 74 सालको चुनाव भएको छ। जे जति मेयरहरू छन् गर्नुभएको छ त मेयर गरेका छ, गाउँपालिकाका प्रमुख गरेका छन्। योभन्दा पहिला कुनै पनि विकास भएको थिएन। यसको त प्रमाण तपाईँहरू आफै गएर भोलि पर्सिसम्म तपाईँ पर्सा जिल्लामा गएर हेर्नुहोस् न के काम भएको छ कि छैन। एकदम गरेका छौँ हामी सबैजना मिलेर जबरदस्त काम गरेका छौँ। अब हामीले बरसातको कुरा तपाईँले पनि गर्नुभयो होइन? यो पालि बरसात असाध्यै भयो जसले गर्दाखेरि विभिन्न गाउँपालिकाहरूमा अप्ठ्यारो पनि भयो भनेर। तपाईँको गाउँपालिकामा चाहिँ बरसातले के कस्तो खालको क्षति पुर्यायो त? अब हेर्नुहोस् बहिनी, हाम्रो गाउँपालिकाको दक्षिणतिर बोर्डर पर्छ। बोर्डरमा टाँसिएकै एउटा नहर छ। नहरकै टाँसिएको फेरि उता रेलको लिक छ र रेलको लिकको उता फेरि नहर छ र फेरि भारत सरकारले एउटा रोड बनाउँदैछ। अब तपाईँ भन्नुहोस् पानीको निकास जति पनि नेपाल पर्सा जिल्लाबाट जनी पहाडको जति पानीहरू छन् कहाँ जाने हो? बोर्डर भएर जाने हो। किनभने उता ओकालो छ, यता भिरालो छ। ओकालोबाट तपाईँको भिरालो ओह्रालोतिर पानी जाने हो र सबै पानी आएर कहाँ रुक्छन्? यहाँ सबै गएर त्यहाँ बोर्डरमा पानी रुकिराखेका छ र त्यही बोर्डरमा हाम्रो गाउँ छ। जस्तै हाम्रो धोरे गाउँ, पका मैनपुर, त्यसपछि सबैठुवा, खेसराहा, भेलाहा, लहावर थकरी र सबैभन्दा बढी डुबानमा पर्ने धोबिया टोला। यस्ता गाउँहरू प्रत्येक साल पानीको डुबानमा छन्। बाढीमा त हामी यति पीडित भएका छौँ पानीले गर्दाखेरि कि सबभन्दा ठुलो नोक्सान पानीले भएको छ। यहाँसम्म कि रोपाई बिउ समेत पनि मान्छेहरू। त्यसको कुनै विकल्प छैन? विकल्प छ। विकल्प एउटै छ कि हाम्रो सेन्ट्रल गभर्मेन्टले इन्डियाको सेन्ट्रल गभर्मेन्टसँग कुराकानी गर्नुपर्छ र जुन यिनीहरू पुल बनाएका छन्, जुन पुलका जुन पानी बग्ने जुन साइज छ त्यो क्षमता कम भयो र सबभन्दा नहर जुन छ, नहरमा के भएको छ? नहरको पानी माथि बग्छ। नहरको पानी माथि बग्छ र तपाईँको नदीको पानी के छ भने यस्तो अब त्यसलाई के भने एउटा यस्तो गहिरो बनाएर तलबाट पानी गएर फेरि माथिबाट निस्कन्छ। त्यसबाट पानी निकास छैन। सबै बालुवाले भरिसकेको छ। कि त्यसलाई सरसफाइ गर्नुपर्छ कि त्यसलाई भत्काएर नै नयाँ बनाउनु पर्ने अवस्था छ। नत्र भने जबसम्म त्यो हुँदैन तबसम्म त्यो पानीको निकास छैन। र यो हाम्रो बसको कुरा होइन, यो हाम्रो पर्सा जिल्लाको पनि कुरा होइन, नेताको कुरा हो। यो सेन्ट्रल गभर्मेन्टबाट हाम्रो परराष्ट्र होइन मन्त्रालयको थ्रुबाट त्यहाँको परराष्ट्रसँग सम्बन्ध गरेर मलाई लाग्छ यो कुरालाई समाधान गर्न सक्छौँ। तर हाम्रो यो बसको कुरा छैन र जबसम्म त्यो समस्याको समाधान हुँदैन, पुलको व्यवस्था हुँदैन, खुला रूपमा पानी बग्न सक्ने अवस्था हुँदैन, त्यो कुनै पनि हालतमा हाम्रो गाउँपालिकाको अवस्था सुधार हुँदैन। डुबानमा हुन्छ। यसपालि धानै राम्रो भएन। अब बिउ छर्यो, त्यहाँ 4 फिट 5 फिट पानी लाग्यो भने सबै बिउ गइसक्यो। अब समय गइसकेपछि फेरि बिउ पाएन। अब बिउ नपाएपछि कति खेतहरू त्यस्तै बाँझो परेका छन्। के गर्ने? हामी पनि ल्याएर बिचबिचमा चामलको वितरण गरेका छौँ गरिबहरूलाई। अहिले पनि हाम्रो घरमा आउँछ, आएको गरिबलाई म फर्काएर पठाउँदैन, केही न केही मद्दत गर्छु। जति सक्छु त्यति मद्दत अहिलेसम्म गरेका छौँ। जोस् अहिलेसम्म ठिकै अवस्था छन्। अब विकास निर्माणको कुरा गर्नुपर्दा नि प्राय जनप्रतिनिधिहरूको के गुनासो हुन्छ भने हामीले विकास निर्माणको काम गर्न खोज्दा सङ्घीय सरकार र प्रदेश सरकारको सपोर्ट पाउँदैन, सहयोग पाउँदैन भनेर। यो खासमा वास्तवमा साँच्चै नै तपाईँहरूले केही गर्न खोज्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारको सपोर्ट नपाउने हो कि या भने तपाईँहरूले नै गर्न नसकेको हो अथवा तपाईँहरूको लागि जुन एउटा संविधानमा अधिकार तोकिएको छ त्यो अधिकारको प्रयोग तपाईँहरूले गर्न नसकेको के हो कारण? होइन, त्यस्तो छैन। यो जस्तै एउटा कुरा त यो पक्कै हो कि पैसा टाइममा आउँदैन। जस्तै हाम्रो 4 महिनामा पैसा पठाउने केन्द्र सरकारबाट सिस्टम छ। जस्तै सराउन, भादो, असोज, कार्तिक 4 महिनाको पैसा एक किस्तामा आउँछ, फेरि 4 महिनाको आउँछ, फेरि 4 महिनाको किस्ता आउँछ। त्यो किस्ता त्यहाँबाट टाइममा आइराखेको छैन। त्यो किस्ता के गर्छ अब कुनै त्यो माथिको कुरा हामीलाई थाहा हुँदैन। तर त्यो पैसा टाइममा नआएको भएको हुनाले अब जस्तै हामी काम गराइदिएँ। काम गराउने बित्तिकै ठेकदारहरू अथवा उपभोक्ता समितिका मान्छेहरू पैसा त अब खर्च गरिसकेपछि ब्याज लाग्छ। तिनीहरू अहिले ब्याजमा काम गर्दैछन्। अब तिनीहरूलाई अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भएपछि पैसा चाहिन्छ कि चाहिन्छ हामीलाई गाह्रो हुन्छ। यसकारण जबसम्म पैसाको अख्तियारी आउँदैन तबसम्म हामी काम लगाउँदैन, जसले गर्दाखेरि हाम्रो काम ढिलो भएको छ। तर त्यहाँ समस्या छ सङ्घ सरकारबाट। अब मलाई त कतै के लाग्छ
भने सङ्घ सरकार पनि यो गाउँपालिका भएपछि टाउको दुखाइ त बनेको छैन कि जस्तो लाग्छ मलाई। या भने स्थानीय सरकारमा चाहिँ भ्रष्टाचार बेसी भयो भनेर चाहिँ नपठाउने हो? यो तपाईँ थाहा छ हाम्रो तपाईँको अहिले कतिको बजेट हो देशको? 16 खरबको बजेटको जम्मा हामीलाई 12-13% पैसा दिएको रहेछ हामीलाई, र 12-13% पैसामा नै पुरै गाउँपालिकाहरूको पुरै तपाईँ यत्रो विकास भएका छन् र उनीहरू 85% पैसालाई के गर्यो? यदि हामी भ्रष्टाचारी हो भने 85% पैसा कहाँ खै कसले जनता कसलाई थाहा छ? सङ्घ सरकारको 85% पैसा कता गयो? कुन विकास गरेको छ? ल एउटा बताइदिनुहोस्। हाम्रो यता सङ्घ सरकारको विकास के छ र? पर्सा जिल्लामा के विकास गरेका छन् र हाम्रो विकास गरेर हेर्नुहोस् त। हामी जति पैसा पाएका छौँ मलाई लाग्छ सङ्घ सरकार गरेको भन्दा 50 टाइम्स बढी काम गरेका छौँ कि छैन? यो त सोझै दुष्प्रचार हो कि यस्तो कुरा भनिदियो यो मेयर भ्रष्टाचारी हो, उपमेयर भ्रष्टाचारी हो, सबै पदाधिकारीहरू भ्रष्टाचारी हो। अनि भ्रष्टाचारी 1 मिनट भ्रष्टाचारी हामी बनेपछि न संहिता खारिज हुने हो? भएन अब जनतालाई भ्रम फैलाइदिने, जनताहरूको दिमागमै कुरा सेटिङ गरिदिने, उनीहरूको सफ्टवेयर नै बिगाडिदिने, उनीहरूको जुन यो एउटा यो काम गरिराखेको जुन सिस्टम छ त्यसलाई नै डिस्टर्ब गरिदिने। अनि डिस्टर्ब गरेपछि हो यो त खतम छ। अब हाम्रो विरोधमा जनताहरू उत्रिन्छ, बापरे बहिनीहरू त काम गर्न सकिने। यो भएन भनेको भरमा मात्रै, तर त्यो पनि चल्नेवाला छैन। अब गएर सोध्नुहोस् गाउँमा, जनतासँग सोध्नुपर्छ, नेतासँग सोध्नु पर्दैन। अब मेरो पार्टीको मान्छेले भन्छ म राम्रो छु, मेरो विपक्षी पार्टी भन्छ विजय चौरसिया राम्रो छैन, उनीहरू जहिले पनि विरोध गर्छ। पर्सा जिल्लाका विभिन्न स्थानीय तहको कुरा गर्नु पर्दा नि प्रमुख र उपप्रमुख बीच चाहिँ मेलमिलाप नै हुँदैन, एक आपसमा विवाद भइरहेको हुन्छ विभिन्न विषयलाई लिएर, विकास निर्माणको विषयलाई लिएर। यहाँसम्म कि पकामैनपुरमा त झनै बढेको पनि देखियो। केही समय अघि त तपाईँले नै पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको थियो, मैले चाहिँ भ्रष्टाचार गरेको छैन भनेर चाहिँ यहाँले पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था पनि आयो। खासमा त्यति बेला के भएको थियो र यहाँले पत्रकार सम्मेलन नै गर्नु पर्यो त? बहिनी त्यस्तोमा के भयो कि हाम्रो बैठक भयो, कार्यपालिकाको बैठक भयो, गाउँसभाको बैठक भयो। गाउँसभाको बैठक हुँदाखेरि उहाँले के भन्नुभयो, विजय चौरसिया तैँले के काम गरेको छ सबै कामलाई देखाउनु पर्यो। मैले भने म देखाइदिन्छु, ममा इमान्दारिता छ, देखाइदिन्छु। मैले प्रशासकीय प्रमुखलाई भने ल्याएर देखाउनुहोस्। ल्याएर देखाएपछि हामी 4-5वटा काम पनि देखाउनको लागि बहिनी हामी 4-5वटा काम देखायौँ। 5-6वटा काम देखाइसकेपछि अनि उहाँहरू जुन काम हामीले देखायौँ त्यो सबै कामलाई उहाँले के भन्नुभयो, यो यति भ्रष्टाचारी छ, यसमा यति भ्रष्टाचारी छ, यसमा यति भ्रष्टाचारी छ, उहाँहरू भन्नु सक्नुभयो। किनभने जस्तै एउटामा उदाहरण के दिन्छु भने एउटामा के लेख्यो त्यो खानेपानी तथा सरसफाइ, खानेपानी तथा सरसफाइमा 9 लाख रुपियाँ खर्च थियो। अनि त्यतिखेर उहाँले मलाई के सोध्नुभयो, ओ मेयर साहब तपाईँले यो खानेपानी सरसफाइमा खै खर्च गरेको? यहाँ त मलाई लाग्छ यहाँ 2-3वटा मात्रै खानेपानीको कल गाडेको छ, 2-3वटा कलमा त 9 लाख खर्च हुँदैन। मेरो पनि दिमाग खराब हो, म अलिकति कन्फ्युजन भयो। बाबा कहाँबाट 9 लाख रुपियाँ खर्च मलाई थाहा भएन। अनि त्यस्ता कुरा जब म कन्फ्युजन भयो, किनभने अब 1 वर्षमा गरेको कामलाई म त एकैछिनमा दिमागमा त टेप गरेर त राखेको छैन। अब के काम कति भयो, तपाईँको 700-800वटा काम हुन्छ, 700-800वटा हाम्रो शीर्षक हुन्छ। अनि 700-800को शीर्षकको काम मैले एकैछिनमा भन्न सक्ने अवस्था छैन। अनि त्यसको भोलि पर्सिपट्टि बहिनी अनि गएर यसो हेर्दाखेरि त्यसमा के थियो भने 3-4वटा हामी पाइप गाडेका थियौँ। अनि यो टोयलेट 3वटा बनाएका थियौँ 2.5 लाखमा। त्यो त मलाई थाहा थिएन। खानेपानी तथा सरसफाइमा टोयलेट पर्छ भन्ने कुरा मलाई आफै थाहा थिएन। त्यतिखेर बुझ्यो सरसफाइमा टोयलेट पनि आउँछ। अनि टोयलेट 7.5 लाखको थियो। त्यसपछि तपाईँको त्यो कल गाडेको थियो र यो मोटर टङ्कीहरू त्यसमा 1.5 लाख बसाएर त्यो 9 लाख भएको थियो। अब यो कुरा उहाँलाई थाहै छैन। अनि आएर यहाँ के भनिदिनु भयो, विजय चौरसिया त 3वटा कल गाडेको 9 लाख रुपियाँ खर्च गरिदियो। अब भन्नुहोस् जनताको दिमागमा के हुन्छ? तपाईँले शिक्षा क्षेत्रमा चाहिँ के कस्तो खालको परिवर्तन लिएर आउनु भएको त? किनभने गाउँपालिकामा शिक्षा क्षेत्र चाहिँ एकदमै गुणस्तरहीन हुन्छ भनेर पनि भन्ने गरेको छ हैन? तपाईँले आफ्नो गाउँपालिकामा शिक्षा क्षेत्रमा के कस्तो खालको विकासको काम गर्नुभयो त? बहिनी पहिला त हाम्रो गाउँपालिकामा जुन स्कुलहरू छन् दयनीय अवस्थामा थियो। शिक्षकहरूको दैनिक पढाइ पनि राम्रो थिएन। बच्चाहरूलाई पनि पढाउनु पर्छ भन्ने मानसिकता पनि कमै छ। सबै शिक्षकमा हैन, कुनै शिक्षकमा। म आइसकेपछि स्कुलमा पहिले भौतिक पूर्वाधार ठाउँ-ठाउँमा भवन बनाएको छु, तर यो कम पैसाको लगानीको कुरा होइन। मैले 4 वर्षमा 3 वर्षमा 5 वर्षमा बहिनी त्यसलाई कम्प्लिट गर्छु त्यस्तो कुरा पनि छैन। यसलाई गर्नलाई 10 वर्षमा लाग्छ। 10 वर्षमा पुराको पुरा कम्प्लिट हुन्छ भने जहाँ भौतिक पूर्वाधारहरू कमजोर थियो म सबै ठाउँमा स्कुल बनाएको छु, भवन बनाएको छु, अहिले पनि बन्ने तर्खरमा छन्। र हाम्रै पकामैनपुर श्री रामचरित्र भगत माध्यमिक विद्यालय त्यहाँको उच्च मावि हो।
र त्यसैलाई मलाई भनौँ नि त्यसको छाता भनेको सबभन्दा टप स्कुल त्यही हो भने हिसाबले अरू स्कुल पनि सञ्चालन हुने हो भनेपछि रामचरित्र भगत स्कुलमा भवनको कमी थियो भवनकोलाई पुरा गरेको छु त्यसको जति तपाईँको पङ्खाको व्यवस्था थियो म पुरै पङ्खाको व्यवस्था गरिसकेको छु त्यसमा 7-8वटा रुम पनि बनाइसकेको छु रङरोगन पनि भइसकेको छ पहिलाको स्कुल जुन बिग्रेको थियो त्यसलाई पनि मैले बनाएको छु त्यति मात्रै होइन म एक वर्ष पहिलादेखि नै तपाईँको सिभिल इन्जिनियरिङ ल्याइसकेको छु सिभिल इन्जिनियरिङ पढाइ पनि ल्याइसकेको छु तर दुर्भाग्यपूर्ण कुरा के छ यो कोरोनाले गर्दा त्यसलाई अहिलेसम्म सञ्चालन हुने अवस्था छैन गाउँपालिकाबाट कति बजेट दिनुपर्छ त्यो पनि म पैसा हालिसकेको छु अब जुन दिनदेखि सुरु हुन्छ त्यो हुन्छ र यसमा जबरदस्त नम्बर साइकल पनि वितरण बीचमा गरे विभिन्न कारणले गर्दाखेरि बीचमा हाम्रो टुट्यो बालिका शिक्षाको अवस्था कस्तो छ छोरी बेटीहरूलाई शिक्षा प्रदान गर्नुपर्ने अहिले पनि गाउँपालिकामा चाहिँ त्यस्तो खालको मानसिकता के छ भने अहिले पनि अभिभावकहरूले छोरीलाई चाहिँ विद्यालय पठाउनु हुँदैन घरकै काम सिकाएर राख्नुपर्छ भन्ने मानसिकता अहिले पनि बोकेका छन् गाउँपालिकामा तपाईँको गाउँपालिकामा के छ अब हेर्नु छोरीहरूलाई पढाउनु पर्छ अहिले पनि त्यो मानसिकता छ त्यो पुरै क्लियर भएको छैन मलाई लाग्छ अहिले 50% भन्दा बढी छ छोरीहरूलाई अब पढाउँदै बीचमा अब छोडाइदिने नपढाउने छोरीहरूको यसो बिहा गरिदिनु पर्यो अरूको घर जाने हो पढाउनु पर्दैन भन्ने अहिले पनि मानसिकता छ अब यो जस्तै मैले त यो मुसहर बस्तीमा मुसहर माझीहरूको छोराछोरीले पढाउन बीचमा कपडा जुत्ता पनि पटक फेरि यसपालि पनि स्वेटर दिने के जुत्ता कपडा दिने म सबै तयारीमा छु सबलाई दिने हो त्यो बच्चाहरूलाई गरिब बच्चालाई पढाइदिने सबलाई स्कुल पढाइदिने भन्ने हिसाबले हामी लागेका छौँ तर मेन कुरा छ अब गार्जियनहरूको मानसिकताको पनि कुरा छ यहाँ तपाईँ एकजना बच्चा छैन एकजना अब गाउँपालिका अध्यक्ष एकजना बच्चाको लागि दिनभरि बसेर कुरेर बस्ने अवस्था छैन त्यो सम्पूर्ण बच्चाहरूलाई तपाईँ राम्रो बनाउने अवस्था छ त्यो हिसाबले बहिनी के छ भन्दाखेरि कि मैले लागेको छु तर अब यस्तो पनि छ एउटा कुरा यो जब हामी चुनाव जितेर आइसकेपछि बहिनी हामी 3 वर्ष त केही थाहै भएन नि 3 वर्ष त ऐन कानुन के हो भनेको ऐन किन बनाउनु पर्यो त्यसको मतलबै छैन तर पछि जब म यसको यथार्थ कुरा बुझेँ नि हो ऐन त सर्वसर्वा रहेछ कार्यविधि त सम्पूर्ण इम्पोर्टेन्ट कुरा हो यो नबनाइकन हुँदैन अब भर्खर गएर थाहा भएको छ र रियलमा विकास गर्ने कुरा अब थाहा भएछ अनि टाइम बित्न थाल्यो के गर्ने अब तपाईँले यसरी विकास निर्माणको कामहरू गरिरहँदा हैन हामीले यो कुरा गरिरहँदा तपाईँले आफ्नो कार्यमा चाहिँ के अवरोधहरू पक्कै पनि भएको छ तपाईँको कार्यहरूमा विकास निर्माणको कार्यहरूमा के कस्तो खालको अवरोधहरू आउने भयो दिनका दिन अवरोधकै कारण हामी कमजोर भएका छौँ नि म बाटो बनाउन गएँ बाटो बनाउँदा जाँदाखेरि त बाटोमा मान्छे घर बनाएको छ बाटोमा मान्छे भकारी राखेको छ त्यो घर भत्काउन र भकारी हटाउनको लागि हाम्रो तपाईँको 7 डिबिया भनिन्छ तेल हाम्रो नोक्सान भइराखेका छन् हाम्रो यस्तै अवस्था छ अब मान्छेको घर छ घर भत्काउनु पर्यो उनीहरू पनि अब राजनीतिक अरूसँग जुटेका छन् जुटे अब फटाक भएर के गर्ने अदालतमा मुद्दा गरिदिने अदालतमा मुद्दा गरेपछि ल भयो त्यही लफडा अब चालु भयो हुँदाहुँदै 6 महिनापछि जबसम्म अदालत फैसला गर्दैन तबसम्म घर बनाउने अवस्था छैन त्यस्तो हाम्रो यो विषय के अरे यो सशर्त अनुदानमा पनि भएको छ सशर्तको पैसा फिक्स टाइमको लागि असारसम्म पैसा भुक्तानी गरेन भने तपाईँ खतम तपाईँको काम हुँदैन त्यस्तोमा पनि भयो अब हामी काम गर्न गयौँ अदालतमा मुद्दा पर्यो अदालतले अब हाम्रो कुरा बुझ्दैन अनि आएर निषेधाज्ञामा जारी गरिदियो ल यति दिनसम्मको लागि घर नबनाउने अहिले पनि त्यस्तो अवस्था एउटा परेको छ हाम्रो गाउँपालिकामा हामीले सार्वजनिक जमिनमा धर्मशाला बनाउन खोजेका छौँ मधुबनीमा तर एउटा कुरो नि तपाईँको गाउँपालिकाका के युवाहरूले चाहिँ तपाईँले असाध्यै भ्रष्टाचार गर्नुभयो अनियमितता गर्नुभयो होइन अब भण्डाफोर गर्नुपर्छ भनेर पनि अभियानै सञ्चालन पनि गरेको भनेर सुनिन्छ त्यो होइन त्यो राजनीति गर्ने मान्छेहरू हो जो युवा सञ्जालको जुन कुराकानी गरेर तपाईँ गर्दै हुनुहुन्छ युवा रियलमै युवा यदि हो भने यदि रियलमा पकाहा मैनपुर गाउँपालिकाको भलाइ चाहिराखेको छ भने त्यो मान्छे कुनै पार्टीमा इन्भल्भ हुनु हुँदैन हो मेरो बुझाइमा कुनै पार्टीमा इन्भल्भ नभएर स्वच्छ विचारले यदि त्यो मान्छे आउँछ र पकाहा मैनपुर रियलमा गाउँको विकासै खोजेको हो भने पकाहा मैनपुरमा कोही स्कुलमा राम्रो पढाइ भयो कि भएन किन गएर त्यसले सोधेन पकाहाको स्कुल 10 बजे किन खुल्दैन 4 बजे किन बन्द हुँदैन पकाहाको स्कुलमा त्यो गाउँपालिकाभरिको स्कुलमा त्यो बच्चालाई होमवर्क किन दिँदैन होमवर्क चेक भयो कि भएन बच्चाहरूलाई राम्रो पढाइ भयो कि भएन अस्पतालमा डाक्टर टाइममा गयो कि गएन दवा दियो कि दिएन आफ्नो सही समयसम्म बस्यो कि बसेन किन खोजेन
विकास हामी गऱ्यौँ भने र विजय चौरसियाको विकास हो अथवा वार्डको विकास हो भने सच्चै त्यो युवा मान्छे हो भने सच्चै त्यो विकासै गर्न खोजेको राम्रो बनाउनै खोजेको देशलाई समृद्धि बनाउनै खोजेको हो भने त्यो मान्छे ढलान हुने बेलामा किन गएन 1 2 4 को मसला तैँले किन हालेनस् किन बनाउन गएन तेरो छडको साइज 6 इन्चमा भएको ठाउँमा 8 इन्चमा किन भयो त्यो ठाउँमा किन गएन मैले कुनै काम प्रोग्राम गर्दैछु भने त्यो प्रोग्राममा तैँले यस्तो यस्तो गर्ने ठाउँमा तिमीले यस्तो किन गरिनस् किन गएर सोधेन कारण के हो 4 वर्ष कहाँ थियो त्यो युवाहरू त्यो युवा किन गएर सोधेन मसँग अहिले आएर एउटा पार्टीमा गएर इन्भल्भ हुने एउटा पार्टीसँग गाउँपालिकाको अध्यक्ष बन्ने म यो पार्टीको गाउँपालिकाको अध्यक्ष हो म यो सचिव हो म यो हो भोलि म मेयरमा लड्छु अनि गएर युवा सञ्जाल बनाएर विजय चौरसियाको भ्रष्टाचारीको पर्दाफास गर्ने ए बाबा पहिला आफूलाई काउन्ट गरेर म कस्तो छु मेरो हाइट कतिको छ म कति राम्रो छु म कति इमानदार छु म जनताको पक्षमा कति काम गरेको छु जनताको कति भलाइ गरेको छु आफूमा 100वटा पाल हुने मान्छे अनि पालै नभएको मान्छेलाई गएर पाल छ तेरो बडीमा भन्न मिल्छ 100% राजनीतिक इस्यु हो त्यो राजनीतिक इस्यु बनाएर 2-4 जना मान्छे 2-4 जना केटालाई जसो तसो झुक्याएर ल्याएर विजय चौरसियाको विकास अवरोध अहिले जस्तै म भन्दैछु गाउँपालिकामा धुवा रहित बनाउँछु म घर घरमा ग्यास चुला ग्यास सिलिन्डर एउटा घर नछोडी म सबैलाई बाँड्छु तर पहिला गरिबलाई बाँड्छु दलितलाई हस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई हस् हजुरलाई पनि धन्यवाद दर्शकवृन्द हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पक्का मैनपुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरसिया। हस्त दर्शकवृन्द न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय बिरगन्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।